मङ्सिर चौध गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका माथिको दावी विरोधको समय सुरु नेपाल भारत सीमा सम्बन्धमा सरकारले उचित समाधान खोज्ने प्रवक्ता बास्कोटाको भनाई विवादलाई कूटनैतिक र राजनैतिक रूपमै हल गरिने चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा चिया र कफीको निर्यातमा वृद्धि दुई अर्ब बत्तीस करोड़को चिया र कफी निर्यात राष्ट्रपति डोनाल्ड ट्रम्पले करिब दुई मिलियन अमेरिकी डलर दुरुपयोग गरेको अदालतको ठहर फैसला राजनीतिको प्रेरित र पूर्वाग्रही भएको ट्रम्पको दावी र मेरिबर्न क्रिकेट क्लब एमसिसीद्वारा नेपाल सामु तिन सय त्रियानब्बे रनको लक्ष्य नेपालको सम्हालिएको सुरुवात नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी के प्रकाश समाचार अब विस्तारमा आगामी मङ्सिर चौध गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि उम्मेद्वारी दर्ता गरेका उम्मेद्वारमाथि दाबी विरोधको समय सुरु भएको छ आयोगका सहसचिव तथा प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार आज बिहान एघार बजेदेखि पाँच बजेसम्मका लागि हिजो उम्मेद्वार मनोनयन दर्ता गराएका गरा उम्मेद्वारमाथि दावी विरोधको समय तोकिएको हो यसअघि हिजो प्रतिनिधि सभा र प्रदेशसभाका लागि जनाले उम्मेद्वारी मनोनयन दर्ता गराएका छन् प्रतिनिधि सभातर्फ कास्की दुई तथा प्रदेशसभातर्फ भक्तपुर एक खाङ तीन ख र बाग्लुन दुई खमा मङ्सिर चौध गते उपनिर्वाचन हुनेछ सोही दिन स्थानीय तहका प्रमुख अध्यक्ष सहित रिक्त रहेका अडचालिस सिटका लागि पनि निर्वाचन हुनेछ यसैबीच भोलि उजुरी उप जाँचबुझ गरी उम्मेद्वारको नामावली प्रकाशन गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो भोलि शनिबार परे पनि आयोगले भने निर्धारित कार्यतालिका अनुसार काम हुने स्पष्ट पारेको छ पछि आइतबार बिहान दस बजेदेखि एक बजेसम्म उम्मेद्वारले उम्मेद्वारी फिर्ता लिन सक्नेछन् भने सोही दिन अपरान्न अन्तिम नामावली प्रकाशन गरिनेछ आयोगले पच्चिस गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्नेछ स्थानीय तहका लागि भने सत्ताइसका कात्तिकमा मनोनयन दर्ताको समय निर्धारण गरिएको छ मंगिर चौध गते सैतिस जिल्लाका बान्न स्थानमा निर्वाचन हुनेछ सरकारले भारतसँगको सीमा विवादको घटनामा भारतीय पक्षसँग गम्भीरताका साथ कूटनैतिक छलफल गर्ने भएको छ हालै भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि सत्तामा आएको नेपाल र भारतबीचको सीमा विवादलाई कूटनैतिक र रा राजनैतिक रूपमै हल गर्ने दिशामा सरकारले पहल थालेको हो नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कुटाले त्यसका लागि सरकारले तत्काल पहल थाल्ने जानकारी दिनुभयो रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै मन्त्री बास्कुटाले अन्ठानब्बे प्रतिशत स्थानका विवाद समाधानको रहेको र विवादित स्थानका सन्दर्भमा पनि उच्च स्तरमा छलफल गरी उचित समाधानको दिशामा सरकार अघि बढ्ने दावी गर्नुभयो दुई देशीय सम्बन्धको असर कुनै पनि मुलुकको सीमा अतिक्रमणमा पर्नु नहुनेतर्फ सरकार गम्भीर रहेको सुनाउँदै मन्त्री बास्कुटाले नेपाली भूमि कुनै पनि हालतमा मिस्न नदिने उल्लेख गर्नुभयो उहाँले कालापानी लिपुलेक र लिम्पियाधुरा लगायतको क्षेत्र नेपालको भएको प्रमाण लामो समय नै रहेकाले तत्काल विचलित हुन आवश्यक नरहेको जिकिर गर्नुभयो हरेक समाधानमा आफ्नो विधि र प्रक्रिया रहेको बताउँदै मन्त्री बास्कोटाले पछिल्लो विवाद समाधान, समाधान गर्न सरकारले कुटनैतिक तवरले नै सम्वाद गर्ने उल्लेख गर्नुभयो दुवै मुलुकका सरकारले यो विषयमा औपचारिक धारणा सार्वजनिक गरिसकेको भन्दै उहाँले यसमा उत्तेजित भइहाल्नुपर्ने अवस्था नरहेको दावी गर्नुभयो मन्त्री बास्कोटाले भन्नुभयो सरकार पनि मुलुकको भूमि मिचेको हेर्न सक्दैन पछिल्लो घटनाका सम्बन्धमा पनि हाम्रो ध्यानकर्षण गएको छ यसलाई हामी छिट्टै समाधान गर्छौँ चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा निर्यात जन्य वस्तुहरूको प्रमुख सूचीमा रहेको चिया र कफीको निर्यातमा वृद्धि भएको छ भन्सार विभागको तथ्याङ्क अनुसार साउन भदौ र असोसम्म दुई अर्ब बत्तीस करोड दस लाख एकचालिस हजार रुपियाँ बराबरको चिया र कफीको निर्यात भएको छ यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा आठ करोड चार लाख तेह्र हजार रुपियाँले बढी हो अघिल्लो आर्थिक वर्षमा दुई अर्ब चौबिस करोड छ लाख अठाइस हजार रुपियाँ बराबरको निर्यात भएको थियो नेपालमा उत्पादित चिया र कफी जर्मनी जापान फ्रान्स अमेरिका अस्ट्रेलिया लगायतका मुलुकमा निर्यात हुँदै आएको छ कार्तिक शुक्ल एकादशीका दिन आज बहुगुणकारी तुलसीको पूजा आराधना गरी हरिबोधनी एकादशी पर्व मनाइँदैछ आज तुलसीसँग भगवान विष्णुको विवाह र विशेष पूजा गरी मनाउने वैदिक परम्परा रहिआएको छ अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन क्षिरसागरमा सुत्नुभएका विष्णु आज बिउजनु हुन्छ भन्ने विश्वासले यो एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भनिन्छ आज घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिङ्गारी फुलमालाले सजा विष्णुको तुलसीसँग विवाह गरिदिने चलन रहेको छ तुलसीको महिमा धार्मिक मात्र होइन वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ यस अवसरमा आज काठमाडौँको इचङ्गो बुढानीलकण्ठ ललितपुरको विशङ्खो फर्पिङको शेषनारायण र चाँगुनारायण मन्दिरमा श्रद्धालु भक्तजनको भिड लागेको छ बुढानीलकण्ठमा आजदेखि कार्तिक छब्बिस गते पूर्णिमासम्म विशेष मेला लाग्ने गर्दछ रूपन्देहीको भुटोल उपमहानगरपालिकाले नगरको पछिल्लो वस्तुगत अवस्थाको लगत संकलन सुरु गरेको छ भुटोलको वास्तविक अवस्थालाई तथ्याङ्कमा उतार्न सबै सबैवडामा लगत संकलन सुरु गरिएको हो भुटोलका उन्नाइसवटै ओडामा रहेका घरधुरी परिवार व्यवसायिक सङ्घ संस्था प्रतिष्ठान विद्यालय मठ मन्दिर गुम्बा चैत्य विहार मस्जिद चर्च तथा सार्वजनिक जग्गाको वस्तुगत अवस्थालाई सबै विवरणसहित अध्यावधि गरिनेछ संकलन गरिएको तथ्याङ्कलाई मोबाइल एप्लिकेसन तथा अनलाइन सिस्टममा राखिनेछ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वस्तुस्थिति विवरण तथा कार्यविधि दुई हजार पचहत्तर अनुसारको पालिकाहरूलाई तय गरिएको ढाँचामा तथ्याङ्क सङ्कलन गर्न लागि उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो बुटोलले आवधिक र पन्ध्र वर्षीय दीर्घकालीन वार्षिक एवं रणनीतिक योजना तर्जुमा गरेको छ ती योजनाहरूलाई प्रभावकारी बनाउन पनि नगरको पछिल्लो अवस्थालाई अध्यावधिक गर्न लागि उहाँले बताउनुभयो सर्वेक्षणका लागि उन्नाइसवटै वडामा एक सय बिसजना सर्वेक्षक र उन्नाइसजना सुपरभाइजरलाई विशेष तालिम दिएर खटाइएको छ कान्तिपुर डायरीमा अब कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाको एउटा अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले करिब दुई मिलियन अमेरिकी डलर दुरुपयोग गरेको ठहर गरेको छ सन् दुई हजार सोह्रको चुनावी अभियानका क्रममा डोनाल्ड जे फाउन्डेसन मार्फत गैर कानूनी ढंगले रकम खर्च भएको भन्दै अदालतले ट्रम्पमाथि जरिवानाको फैसला सुनाएको हो अदालतको फैसलामा ट्रम्पले आफ्ना सन्तानको नाममा सञ्चालन गरेको सामाजिक संस्थाबाट चुनावी अभियानका लागि रकम दुरुपयोग गरेको उल्लेख छ परोपकारी संस्थाको रकम राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न नहुने भन्दै अदालतले कोषको दुरुपयोग भएको उल्लेख गरेको छ यद्यपि राष्ट्रपति ट्रम्पले अदालतको निर्णय राजनैतिक प्रेरित र पूर्वाग्रही रहेको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको छ इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका अनुगमनकर्ताको अनुमति खारेज गरेको छ इरानको आणविक ऊर्जा उत्पादन स्थलको अनुगमनमा गत साता रोक लगाएको तेहरानले ती अनुगमनकर्ताको अनुमति पत्र नै खारेज गरिदिएको हो आणविक ऊर्जा उत्पादन स्थलमा प्रवेशका क्रममा शङ्कास्पद वस्तु बोकेको इरानले आरोप लगाएको छ यद्यपि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले इरानले लगाएको आरोपको खण्डन गरेको छ इरानले अनुगमनकर्तालाई आफ्नो मुलुक छान्न समेत प्रतिबन्ध लगाएको छ अमेरिकाले केही महिना यता इरानमाथि विभिन्न प्रतिबन्ध लगाए र आरबिक सम्झौता रद्द गरेपछि तेहरानले आरबिक ऊर्जा उत्पादनलाई तीव्रता दिएको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग मेरी लिबर्न क्रिकेट क्लब एमसिसीले नेपालसँगको तीन दिवसीय क्रिकेटमा नेपाललाई तीन सय त्रियानब्बे रनको लक्ष्य दिएको छ तेस्रो दिनको पहिलो सेसनमा छ विकेट गुमाएर एक सय एकासी रन बनाएपछि इनिङ्स समाप्तिको घोषणा गर्दै नेपाललाई एमसिसीले फराकिलो लक्ष्य दिएको हो पहिलो इनिङ्समा उनले तीन रन बनाएको थियो दुई विकेट गुमाएर एकानब्बे रन बनाएको अवस्थाबाट तेस्रो दिनको खेल थालेको एमसिसीले नब्बे रन जोड्दा महत्वपूर्ण चार विकेट गुमाएको हो टम वेस्टली चौतिस माइल्स हाम्रो र एड युङलाई एकतिस रनमा गुमाएको थियो दोस्रो इनिङ्समा नेपालका करण केसीले तीन सोमपाल कामी ललितनारायण राजवंशी र पवन सराफले समान एक विकेट लिए पहिलो इनिङ्समा मात्र एक रनमा अल आउट भएको नेपालले अन्तिम दिन को पहिलो सत्रबाटै दोस्रो इनिङ्स सुरु गरेको छ दोस्रो इनिङ्समा भने नेपालले सम्हालिएको ब्याटिङ गरिरहेको छ लन्च ब्रेक अघि नेपालले एक विकेट गुमाएर एकाउन्न रन बनाएको छ क्रिन्जमा राजु ज, रिजाल एकतिस र शरद भेषवाकर चौध रनमा रहेका छन् नेपाललाई जितका लागि तीन रन आवश्यक रहेको छ भने नेपालका नौ विकेट सुरक्षित रहेका छन् दोस्रो इनिङ्समा पनि कप्तान ज्ञानेन्द्र मल्ल भने चल्न सकेका छैनन् उनी पहिलो विकेटका रूपमा व्यक्तिगत छ रनमा क्रिस राइटको बलमा एलबीडब्ल्यू धरापमा परेका थिए इरानमा जारी एएफसी अन्डर नाइन च्याम्पियनसिप क्षणहरूको आफ्नो दोस्रो खेलमा नेपालले आज आयोजक इरानसँग प्रतिस्पर्धा गर्दैछ पहिलो खेलमा युएईसँग चार शून्यको हार भोगेको नेपालले अर्को बलियो टोली इरानसँग प्रतिस्पर्धा गर्न लागेको हो त्यो स्थित पा पास स्टेडियममा नेपाली समयअनुसार राति आठ बजे मैदान उत्रँदा नेपाल पहिलो अङ्कको खोजीमा हुनेछ यद्यपि नेपाल घरेलु टोली विरुद्ध निकै दबावमा हुनेछ पहिलो खेल गुमाएको नेपाललाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव रहेको छ तर प्रतियोगिताकै सशक्त टोलीका रूपमा रहेको इरानलाई उसैको मैदानमा हराउन त्यति सहज भने छैन पहिलो खेलमा किर्गिस्तानलाई हराएको आयोजक लगातार दोस्रो जित निकाल्दै अघिल्लो चरण नजिक पुग्ने योजनामा रहेको छ आजै युएई र किर्गिस्तान बीच पनि प्रतिस्पर्धा हुनेछ झापामा जारी अन्नपूर्ण हाम्रो पूर्वाञ्चल गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट सेमी फाइनल चरणका खेल सुरु हुँदैछन् गोल्ड कपको पहिलो सेमी फाइनलमा आज विभागीय त्रिभुवन आर्मी र भारत सिक्किमको आक्रमक एफसी बीच प्रतिस्पर्धा हुँदैछ झापाको बिरता बजार स्थित डोमालाल रङ्गशालामा अपरान्न तिन बजे सेमी फाइनल भिडन्त सुरु हुनेछ क्वार्टर फाइनलमा आर्मीले अर्को भारतीय क्लब मुलवे आसामलाई तथा सिक्किमले मोरङको बेलबारी एफसीलाई हराउँदै अन्तिम चारको यात्रा तय गरेका हुन् यसकै हिजो भएको अन्तिम क्वार्टर फाइनलमा रूपन्देहीको गोर्खा बोइज क्लबलाई हराउँदै चर्च बोइज

मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर